ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्त भागवत वृन्दहरू, यहाँहरू सम्पूर्णमा चतुर्मास कथा श्रवण गर्दै आज हामी 7 अध्यायमा आइपुगेका छौं, 7औं भागमा आइपुगेका छौं। म कुबेर सुवेदीको तर्फबाट सर्वप्रथम यहाँहरू सम्पूर्ण भक्त भागवत जनहरूमा जय श्री राधे, जय श्री कृष्ण। श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि। वेद व्यासजीले देवर्षि नारदजीको प्रेरणा प्राप्त गरेर श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो। गणेशजीले स्वयं यसलाई लेख्नुभयो। अब आज कथा निकै सारगर्भित छन्। आज भागवतका 18,000 श्लोक किन पुग्दैनन् र हाम्रो जीवनमा अति अतुलनीय कुराहरू पनि रहेका छन्। भक्तवृन्दहरू, धेरै भूमिका नबाधिकन अब यहाँहरू सबैलाई म कथामै लिएर जान्छु। वास्तवमा विद्यावताम भागवती परीक्षा। भागवतमा 18,000 श्लोक छन्। यो ब्रह्मको उपदेश गर्छ। भागवतका 18,000ले ब्रह्मको उपदेश गर्छ, किनभने 18 को योग गर्दाखेरि 9 हुन्छ। 8 मा 1 जोडे 9 हुन्छ। महाभारतको युद्ध कति दिन भएको थियो भन्नु त? 18 दिन। 8 मा 1 जोडे 9। नक्षत्र कति छन्? 27। 7 मा 2 जोडे 9। मालामा कति दाना हुन्छन्? 108। 8 मा 1 जोडे 9। 0 ब्रह्म, 0 चाहिँ शून्यवाचक रहेको छ। अब हामीले यो हिसाबले गर्दाखेरि 9 अङ्क भनेको पूर्ण हो। नवरात्रका 9 दिन, हैन, यी सबै कुराहरू गर्दै आउँ। त्यसैले श्रीमद् भागवत महापुराणमा पनि 18,000 श्लोक राख्नुको कारण के हो भने पूर्ण ब्रह्म परमात्माको उपदेश गरिरहेको छ। भागवतका जुन भागवत 4 वटा अक्षर छन्, दर्शक एवं भक्तवृन्दहरू, यी 4 वटा अक्षर स्वयं नारायणकै स्वरूप हुन्। त्यसैले मैले यसपालि यहाँहरूलाई के भने भागवतको कथा सुनाउँदिन, भागवतको रहस्य सुनाउँछु भने। यस कारणले यो भागवतको रहस्य हो। कथा त सिलसिलाबद्ध कथा धेरैचोटि हामीले सुन्यौं, तर रहस्य नबुझ्दाखेरि जीवन कहिले कहिले के हुन्छ? डगमगाउँछ। त्यसैले जसले रहस्य सुन्छ यो चतुर्मासमा, उसले सबै कुछ बुझ्छ, बुझ्दै जान्छ मैले। हो भक्तवृन्दहरू, अब वेद व्यासजीले रचना गरेको 17 महापुराण बनाउँदा मन शान्त भएन है। नारदजीको उपदेशले रसपान गरेर श्रीमद् भागवतको महापुराणको रचना गर्नुभयो र आफ्ना प्रिय पुत्र सुखदेवजीलाई उहाँले सुनाउनु भयो। तब मात्र कृष्ण द्वैपायन वेद व्यासजीको मन शान्ति भयो। यस्तो अपूर्व भक्ति रसले आप्लावित ज्ञानामृतले परिपुष्ट 18,000 श्लोक संख्या परिपूर्ण यो ग्रन्थ पुराणहरूको रत्न हो। यसमा 12 वटा स्कन्द छन्, 335 अध्याय, 18,000 श्लोक। तर अब गणौँ, प्राय श्रीमद् भागवत महापुराणको गणना गर्दा प्राय त्यति संख्या पुग्दैन। श्लोक शब्दले 32 अक्षरको एउटा अनुष्टुप छन्द हुन्छ। श्लोकलाई लिनुपर्छ। अनुष्टुप छन्दमा 32 वटा अक्षर हुन्छ एउटा श्लोकमा। यहाँ प्राचीन परम्परा छ, जब छापाखाना थिएनन् तब हातले लेखेको पुस्तकको मूल्य दिँदा श्लोकको संख्या गणना अनुसार दिने गरिन्थ्यो। अहिले पो छापाखाना छन्, एकैछिनमा तयार हुन्छ। उस बेला गणना गर्दा श्रीमद् भागवत महापुराणका श्लोकहरूको संख्या करिब 16,000 हुन्थ्यो। किन्तु श्रीमद् भागवतको मान्यता अनुसार गणना गर्दा उवाचलाई पनि एउटा श्लोक बेग्लै मानेर प्रत्येक अध्याय समाप्तिमा गद्य अक्षरहरूलाई लगभग 1.5 श्लोक मानेर 18,000 श्लोक संख्या पूरा मानिन्छ। श्लोक मात्र गन्दा पुग्दैन। त्यसैले कतिजना अन्यलमा पनि हुनुहुन्थ्यो, आज यो कुराबाट तपाईँ पूर्ण हुनुहोस्। श्लोक गन्दाखेरि पुग्दैन, तर उवाच गर्नुहोस्। अनि त्यस पछाडि जय जय श्रीमद् भागवते महापुराणे पारमहंसमितायम भनेर भनिएको हुन्छ। त्यो गद्य अक्षरहरूलाई पनि 1.5 श्लोक मानेर 18,000 श्लोक संख्या पूरा मानिन्छ। यसमा पनि श्रीमद् भागवत महापुराणको पाठ गर्दा भक्तवृन्दहरू, पाठ गर्दाखेरि अध्याय पछाडि इति समाप्त, हैन, अध्याय समाप्त, यो केही पनि छोड्नु हुँदैन भागवतमा। जस्तो चण्डी दुर्गा सप्तशती पाठ गर्दा इति भन्नु हुँदैन, अध्याय भन्नु हुँदैन, किनकि श्रीमद् भागवत रस रूप फलमा त्याज्य अंश त्वक भने अनि अस्ति, बोक्रा, कोया आदि केही पनि छैन। त्यसैले श्रीमद् भागवत महापुराण भगवत स्वरूप नै हो, भागवत स्वरूप नै हो। यस कारणले 1-2 अक्षरको सावधानीले भक्तिपूर्वक पारायण गर्नुपर्छ, अन्यथा 18,000 श्लोक संख्या पूरा हुँदैन पारायण गर्दा, त्यो संस्कृतको पाठ गर्दा। त्यसैले पारायण कर्ता र श्रोता दुवैले अपूर्णताका फेरि फलभागी हुनुपर्छ, यसैले हेतु हो। त्यसैले भक्तवृन्दहरू, श्रीमद् भागवत महापुराणको श्लोक संख्या गणना गर्दा विशेष गरेर यसको श्लोक संख्या गर्ने हो भने
जम्मा जम्मी 18,000 पूरा हुँदैन। श्रीमद् भागवत महापुराणमा उवाच, वेदव्यास उवाच, शुक उवाच, भगवान उवाच इत्यादि यी वाक्यहरूलाई एक श्लोक मानेर र उनीहरूको संख्या, गद्य पदहरूको संख्या, आद्योपान्त वाक्यहरूको संख्या जोडेर त्यसमा 32ले भाग दिएर जुन संख्या उपलब्ध हुन्छ त्यसको अनुष्टुप श्लोकको संख्या जोड्नाले 18,000 श्लोक संख्या हुन जान्छ। जस्तो गद्य पद्य र संख्या यी सबै गरेर 14,264 हुन्छ। यिनीहरूको अनुष्टुप संख्यामा 16,259 हुन्छ। अध्यायान्त वाक्यहरूको संख्या 418 छ। उवाच वाक्यहरूको संख्या जम्मा श्रीमद् भागवत महापुराणमा 1320 वटा छन्। उवाच यो पनि हो। अनि श्लोक संख्या जम्मा 17,998 भयो। 17,998 हुन जान्छ। 1.5 श्लोक त्यही पनि कमी नै हुन्छ। 1.5 श्लोक 2 श्लोक कमी नै हुन्छ। र यो कुनै भागवतको अपरिपूर्णता होइन, न्यूनता होइन। त्यसैले गोलोकवासीहरूले 3 पटक गणना गरेर यति संख्यामा निर्णय गरेका छन्। त्यसैले 18 भनेको ब्रह्मवाचक हो, पूर्ण हो श्रीमद् भागवत महापुराण भन्न खोजेको हो। यस कारणले गर्दा श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि। यस कारणले श्रीमद् भागवत महापुराणको श्रवणले, कीर्तनले त्यही पद प्राप्त गर्दछ जो ब्रह्म साक्षात्कारवान ब्रह्मज्ञानीहरूले प्राप्त गर्दछन्। यो श्रीमद् भागवत महापुराणको पारायणले, कथा श्रवणले एक एक अक्षरलाई मध्यन यसलाई निधिध्यासन गर्ने हो, चिन्तन गर्ने हो भने यसले हामीलाई त्यही साक्षात्कार, त्यही ब्रह्मपद प्राप्त गर्दछ। वैकुण्ठ लोक, गोलोक हामीले जो सोचेका छौँ त्यो प्राप्त गर्दछ। किनकि पुराणहरूको दुनोदिता, किनकि यो भनेको हाम्रो कलियुगमा सम्पूर्ण पापहरूलाई शमन गर्ने, डढाउने वाला श्रीमद् भागवत महापुराण नै हो। श्रीमद् भागवत भगवानको जय। अब आजको यो रहस्य मैले बताउँछु भनेको थिएँ र भागवतका सम्पूर्ण रहस्यमय कुराहरू नै आइरहेका छन्। अब भागवत भनेको समाधिको मुख्य भाषा हो। ईश्वरको ध्यानमा जसलाई अलिकति पनि आनन्द हुन्छ नि, उसलाई भागवतको अर्थ छिट्टै बुझिन्छ है, उसले छिट्टै बुझ्छ। आज 7 अध्यायसम्म आउँदाखेरि यहाँहरू ओहो कति धेरै उत्साहित हुनुहुन्छ, कति धेरै आनन्द, धेरै बुझिसक्नु भयो। मेसेजमा हेर्दा कति धेरै मेसेजहरू छन्। यहाँहरूले चाहिँ यो भागवत सुनेर खुसी प्रकट गर्नुभएका यही युट्युबका कमेन्टका भिडियोहरूमा हजुरहरूले आफै पनि हेर्नु होला, 1000-1500 छन्। त्यसो भएको हुनाले वास्तवमा यो के हो भन्दा भागवतको अर्थ छिट्टै बुझ्छ। जसलाई अलिकति पनि आनन्द आउन थाल्यो उसले बुझ्छ। मैले त रहस्य भन्दैछु, कथा होइन। रहस्य जब बुझ्यो नि जीवन धन्य हुन्छ। त व्यासजीले एउटा लीला प्रत्यक्ष दर्शन भगवानको गर्नुभयो र वास्तवमा भन्न खोज्नुहुन्छ यो जन्म दुःख हो, वृद्ध अवस्था पनि दुःख हो, स्त्री पुत्र यी सबै अन्तिममा दुःखका कारण बन्छन्, जसले यसलाई सही तरिकाले यसलाई सञ्चालन गर्न सक्दैन। त्यसैले भागवत शास्त्र के हो भन्दा ज्ञानीलाई अभिमानले सताउँछ। साँच्चै हो भक्तवृन्दहरू, जो ज्ञानी छ नि, धेरै पढे लेखेको छ, म जान्ने छु भन्छ नि, उसलाई एकदम अभिमानले नै सताउँछ। यस्तो अभिमानी हुन्छ, अभिमानको तुक लगाएर बस्छ। पूजापाठले के हुन्छ, व्रतले के हुन्छ, दियो बालेर के हुन्छ, किनकि ऊ ज्ञानी हो। यही सम्झिनुहोस्, ऊ ज्ञानी हो। त्यसैले उसलाई अभिमानले सताएको छ क्या। आफू त गर्दैन नि, अरूले गरेकोमा पनि द्रोह गर्छ, तर भक्तलाई होइन। आहा आज के प्रसङ्ग आउला, आज के प्रसङ्ग आउला भनेर तीव्र इच्छा हुन्छ भक्तहरूलाई। तर ज्ञानीहरूलाई त्यहाँको खण्डन र मण्डन गर्न मात्रै सुरु हुन्छन्। यो अभिमान हुन्छ। त्यसैले भक्ति अनेक, भक्तिले के गर्छ भन्नु होला। ज्ञानी नबन्नुहोस्। म त के भन्छु भने म पनि भगवानसँग यही कामना गर्छु, पंखा बनेर होइन, तल बनेर। पंखा गर्यो भने अरूलाई हावा दिने मात्रै हो, सकेसम्म सुन्न पाइयोस्, मनन गर्न पाइयोस्। किनकि भक्ति गरियो भने भक्तवृन्दहरू अनेक सद्गुणहरू आउँछन् तपाईँ हाम्रो हृदयमा। सबै सद्गुणहरूका जननी हुन्छन्। भक्त नम्र हुन्छ, भक्त विनीत बन्दछ, तर ज्ञानी भक्ति बन्न सक्दैन, विनीत बन्न सक्दैन। त्यसैले भागवत कथाले पाप पन्साइदिन्छ। भक्त चल भगवानको जय। अवश्य पन्साउँछ। भगवत कथा रसले के गर्छ, पापलाई पन्साइदिन्छ क्या। आफूले पाप पन्साउनै पर्दैन, आफै पन्चिन्छ। हो, कति भाग्यमानी हो। यस कारणले गर्दा प्रभुप्रति प्रेम जागृत गराइदिन्छ। त्यही साँचो भागवतको कथा हो। त्यसैले भगवानको कथा, भगवानको स्मरणले हृदयलाई पगाल्छ। पगाल्नु पनि पर्छ हामीले। उसको भगवानका नामहरू, ती नामहरूले मङ्गलमय नामको जाप गर्यो भने
यही कलियुगमा मुक्ति पाउने बाटो हुन्छ। विषयहरूको बन्धन पनि मानिसले छोड्यो भने मनलाई साँच्चीकै आनन्द सुख हुन्छ। संयम र सदाचारलाई बिस्तारै बिस्तारै बढाउँदै लग्यो भने भक्तिमा आनन्द पाइनेछ हजुर। बिस्तारै बिस्तारै पाइन्छ, एकैचोटि पाइँदैन, किनकि वैराग्य बिना भक्ति सफल हुँदैन। आचार विचार शुद्ध भयो भने भक्तिले पुष्टि बनाउँछ, जीवन पनि सफल हुन्छ। मानिलिउँ भक्तिको विनाश भएको छ भने जीवनमा अरू केही हुँदैन। ज्ञानी हुनुहोला, धेरै ज्ञानी छन्, ज्ञानीहरूले एक दुईवटा कमेन्ट पनि गरिदिइहाल्छन्, यो गरेर के हुन्छ, त्यो गरेर के हुन्छ, किनकि उनीहरूको हृदयमा ज्ञान छ। त्यसो बेला भक्तिमा आनन्द छैन। त्यसैले भक्तवृन्दहरू वास्तवमा भागवत शास्त्रले मानिसलाई कालको मुखबाट, कलिको मुखबाट, काल व्याल मुखग्रास त्रास निर्णाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरण भाषितम बचाउँछ। केही चाहिँदैन। उही एक ठाउँ चाहिँ के भएछ अरे भने एउटा कथा पनि सुनाउँ, दृष्टान्त नसुनाएको धेरै दिन भयो। एकजना बुवाले पहिले गाउँको कुरो, पुराण हुँदै रहेछ, कम्ती पुराण हुन्थ्यो। गाई पाल्नु भएको रहेछ, गाई गरामा ठोकेर खेतमा ठोकेर पुराण सुन्नु पर्यो, 2-4 अध्याय भनेर जाने सिलसिला गर्नुभएछ। गाई ठोक्दै हुनुहुन्थ्यो खेतमा, गुरुजीले कथा गर्दै हुनुहुँदो रहेछ माइकबाट। अनि त्यो माइकबाट आवाज खेतमा पुगेछ। प्रसङ्ग के चलिरहेको रहेछ भने भगवानको मन्दिरमा आउँदा खाली नआउनु, बुढाबुढी भेट्न गइयो भने पनि खाली नजानु, केटाकेटी भएका ठाउँमा पनि खाली नजानु, पुराण सुन्न आउँदा पनि खाली नआउनु भनेर भनिदिनु भएछ। चस्स बिजुला गाउँको कुरो। अब फलफुल किन्न कहाँ जाने, पाउँदैन त्यो। अब पण्डितजीले व्यासबाट भन्नुभयो पुराणमा खाली हात नजानु भनेर। बिचरा बुवा अब गाउँमा केही थिएन, गाई ठोक्न ल्याउनु भएको रहेछ। त्यो मुङ्रो, गाई ठोक्ने हुन्छ नि किलो ठोक्ने, त्यो मुङ्रो ठोक्ने, त्यो किलो ठोक्ने मुङ्रै लिएर आउनु भएछ। व्यासजीले कथा गर्दै हुनुहुन्थ्यो, खाली नआउनु भनेको थियो। लो भाइ गुरुजी मुङ्रम समर्पयामी भनेर मुङ्रे राखिदिनु भएछ। वास्तवमा यो कथा मैले यहाँहरूलाई किन सुनाएको भनेको भन्दा तपाईँ हामीलाई भागवत सुने पछाडि भगवानलाई फलफुल चढाउनै पर्ला, ढोक गर्नै पर्ला, यो मान्यता नराख्नुहोस्। भागवतले, शास्त्रले मानिसलाई कालको मुखबाट बचाओस्। भागवतको कीर्तनले, मननले कलिबाट बचाओस् हजुर, कुलाबाट होइन, केराबाट होइन। फलफुल चढाउँदा मात्रै भगवानले दर्शन दिने, ना ना ना, कदापि पनि होइन। त्यसो भएको हुनाले मानिसलाई सावधान गराउँछ भागवतले हजुर। रसमय हुन्छ, जीवन आनन्दमय हुन्छ। यसपालि त केही चाहिएन, तर यहाँहरूको यो तीव्र इच्छा, कतिखेर कथा उलाएर यो सत्सङ्गमा डुबुल्की मारौँ भन्ने यो इच्छा चाहना, यस्तो आनन्द बर्सिरहेको छ। अब त्यस पछाडि हामीले, मैले अस्ति भने अन्तिम दिन हामी सबैलाई 1000-1500 जनालाई चाहिँ सबैका नामहरू राख्छौँ। यहाँहरूले जो दैनिक कमेन्ट गरिराख्नु भएको छ। अनि त्यस पछाडि लक्की ड्र गर्छौँ, उपहार दिन्छौँ, सम्मान गर्छौँ। बडा रमाइलो त्यस्ता क्षणहरू पनि हामी प्राप्त गर्दै जानेछौँ। आज यहाँ यही भइरहेको छ। भागवतले मानिसलाई सावधान गराउँछ कालको मुखबाट, कलिको मुखबाट। अनि कहाँ लान्छ त? श्रीकृष्णको शरणमा लान्छ। तपाईँका इष्ट देवता शिवलाई मान्नुहुन्छ, उसैको शरणमा जानुहुन्छ। रामलाई मान्नुहोस्, रामकै शरणमा। देवीलाई मान्नुहोस्, देवीकै शरणमा। किनभने नि एउटा कुरो यहाँहरूलाई भन्छु, जसले सर्वस्व भगवानलाई छोड्छ उसको चिन्ता भगवान स्वयं आफै गर्नुहुन्छ। महाभारतको युद्धमा नि महाभारतको युद्धमा दुर्योधनले छोडे पछाडि भीष्म पितामहले प्रतिज्ञा गर्नुभयो। दुर्योधनले पनि हार खाए पछाडि के प्रतिज्ञा गर्नुभयो भीष्म पितामहले? भोलि म अर्जुनलाई मारिदिन्छु भन्नुभयो, प्रतिज्ञा लिनुभयो। दुर्योधनले तपाईँ लड्दै लड्नुहुन्न, तपाईँ चाहिँ यतापट्टि महारथी हुनुभएको छ, लड्दै लड्नुहुन्न, हेलचक्राइ गर्नुहुन्छ भनेर गाली गरे। तमाम भने पछाडि भीष्म पितामहले भन्नु, दुर्योधन भोलि हेर, भोलि अर्जुनलाई म मारिदिन्छु। मारिन भने म भीष्म होइन। प्रतिज्ञा सबैजना यो प्रतिज्ञा, भीष्म पितामहको प्रतिज्ञा सुनेर आत्तिए। किनभने यो भीष्म पितामहको प्रतिज्ञा थियो, नभन्दै भोलि अर्जुनको मृत्यु हुन्छ। अब भीष्म पितामहले ताकेपछि पुग्यो। यो सुनेर भगवान कृष्णलाई छटपट्टि पर्यो। लु हेर्नु त, भगवानलाई छटपट्टि पर्यो। भगवानलाई राति निन्द्रा लागेन भीष्म पितामहको प्रतिज्ञा देखेर, किनकि श्रीकृष्णले त अभय प्रदान दिनुभएको छ। छटपट्टि पर्यो, राति निन्द्रा परेन। र अर्जुनको दशा के भयो होला? अर्जुनले पनि थाहा पाए भोलि मलाई भीष्म पितामहले मार्दैछन् भनेर। र अर्जुनको स्थिति हेर्न राति आउनु भएछ सुतेको ठाउँमा, शिविरमा गएर हेर्नुहुन्छ त अर्जुन त शान्तिपूर्वक निदाइरहेका छन्। शान्तिपूर्वक
लो श्रीकृष्णजी विजयन हुनुहुन्छ, निदाउनु भएको छैन। अर्जुन त मस्त घुरी पो राखेका छन् त हौ, दिनभरिको पनि युद्ध थकान। अर्जुन त मजाले गाढा निद्रामा सुतिरहेका छन्। भगवानले सोच्नुभयो, श्रीकृष्णले सोच्नुभयो, भीष्मले यस्तो दृढ प्रतिज्ञा गरेको छ, अब भोलि यसको मृत्यु छ, यहाँ त शान्तिपूर्वक अर्जुन सुतिरहेको छ। बिउजाउनु भएछ, केही त उपाय गर्नु पर्यो नि। कोट्याउनु भएछ, हे अर्जुन, हे अर्जुन। अर्जुन जुरुक्क उठे, प्रभु यो राति अनि यसरी मलाई किन उठाउनु भएको भन्दा भीष्मको प्रतिज्ञा सुनेका छैनौ? अर्जुनले भने, प्रभु सुनेको छु। कृष्णले भन्नुभयो, के सुनेका छौ भनेर भन्दा अर्जुनले भने, प्रभु भोलि मेरो मृत्यु हुँदैछ, भीष्म पितामहले मार्ने प्रतिज्ञा गरेका छन्। भगवानले भन्नुभयो, मृत्युको डर छैन, चिन्ता छैन। अर्जुनले भने, प्रभु मेरो चिन्ता गर्ने त मेरो स्वामी स्वयं हजुर हुनुहुन्छ। हजुर जागा हुनुहुन्छ, म सुत्छु, किनकि मलाई उसैलाई चैनको निन्द्रा आउँछ जो बचाउनको लागि विचयन हुन्छ। मेरो ईश्वर हजुर, मेरो स्वामी हजुर, मलाई के को पीर? भोलि जे हुनु छ त्यो हजुरको जिम्मा हो। मेरो चिन्ता मेरो स्वामीले लिनुहुन्छ। म जागा हुनुहुन्छ, म त सुत्छु प्रभु, तर हजुर जागा हुनुहुन्छ, त्यसैले यो चिन्ता हजुरको हो भनेर यति भर परेका थिए। यस प्रकार अर्जुनले आफ्नो सम्पूर्ण भर श्रीकृष्णमा छोडिदिए। भगवानले नभन्दै अर्जुनको रक्षा गर्नुभयो। महाभारतको कथामा अब त्यो प्रसङ्ग लामो छ। ल हेर्नुहोस् त, अर्जुनलाई कति विश्वास, सबै ईश्वरमा छोडिदेऊ। मानसिक चिन्ता जबसम्म ईश्वरलाई हुँदैन तबसम्म ऊ निश्चित हुँदैन है। मानिसको चिन्ता नि जबसम्म ईश्वरमा हुँदैन तबसम्म निश्चिन्त हुँदैन नि। गाडीमा सेभ हुन खोज्यो, मोबाइलमा सेभ हुन खोज्यो, प्लेनमा सेभ हुन खोज्यो भने हुन्छ र हुँदैन नि त होइन। अलिकति हल्लियो भने त हामीलाई डर लाग्छ नि, माथि आकाशमा उड्दा जहाँ उड्दा पनि। त्यसैले संसारका प्रत्येक पदार्थमा दोष छ भक्तवृन्दहरू, गुण पनि छ। त्यसैले दृष्टिलाई यस्तो गुणमय बनाऊ जसले कसैको दोष देख्न नसकौँ, दोष नदेखौँ। तर जबसम्म हाम्रो दृष्टि गुण र दोषहरूले भरिएको हुन्छ तबसम्म सन्तमा पनि हामी सन्त देख्ने छैनौँ। हामीमा आफै भरिएको छ नि त। दृष्टिम ज्ञानमयम कृत्वा पश्येद ब्रह्ममयम जगत। जसको दृष्टि गुणमय छ त्यही सन्त हो। अभिमान आयो भने त पतन हुन्छ, सदा दीनता आओस् त्यसको खाँचो छ। त्यसैले आजको कथामा एउटै बुझ्नु होला, हामीले मनको नोकर हामी नबनौँ। मनलाई नोकर बनाउँदा गोविन्द भगवानको जय। कस्तो कुरो, एउटै कुरो बुझ्नु होला, मनको नोकर हामी नबनौँ, मनलाई नोकर बनाऊ न, मनलाई नोकर बनाऊ। परीक्षित अब यिनै सुखदेवजीले अभ्यासीले पुत्रलाई भागवत सुनाउनु भयो। सुखदेवजीले यो कथा यस्तो ठाउँमा प्रचार गरे जो हामीहरूको लागि पनि आज कल्याण साधक भयो। परीक्षित राजाले मनलाई सुधारे, परीक्षितले मनलाई सुधारे, त्यसकारण उनलाई सुखदेव जस्ता गुरु भेटिनु भयो। सबै छोड्ने आवश्यकता छैन भक्तवृन्दहरू। सबै छोड्दाखेरि निवृत्तिको समयमा इन्द्रियहरूलाई धेरै कष्ट हुन्छ। संसारमा जसले लक्ष्यलाई याद राख्छ त्यो सन्त हो। बुझ्नु, एउटा लक्ष्य लिएर हिँड्नुहोस्, त्यो लक्ष्यमा पुग्नुहोस्, त्यो सन्त हो, त्यो साधु हो। पहिला कपडा लाउनु पर्दैन। लक्ष्य चाहिँ छैन, जे पनि गरेको छ, कसैको सेवा छैन, कसैको सम्मान छैन, नाम छैन, कीर्ति छैन, यश छैन, अनि त उसको लक्ष्य व्यवहारको मान्छे के सन्त हुन्छ त? जे पायो त्यही खायो, जहाँ पायो त्यहीँ लड्यो, के गर्ने के नगर्ने, खोइ त लक्ष्य, खोइ सन्त, खोइ त हामी। त्यसैले भागवतले यो भन्दैन पहिला कपडा लगाएर साधु बनिहाल, घर छोडिहाल न। मनुष्य जीवनको लक्ष्य हो परमात्मासँगको मिलन, आभास। यस लक्ष्यको निमित्त प्रत्येक क्षण सावधान हामीले हुनुपर्छ। त्यसैले यो साक्षीको हो त, यसको भन्नु होला मन साक्षी हो, द्रष्टा हो। जसले आफ्नो मन सुधारेको छ नि त्यो सन्त हो। मनलाई सुधार्यो भने तपाईँ हामी सन्त बन्छौँ। मनलाई सुधार्ने आवश्यकता छ। जगत बिग्रिएको छैन, संसार बिग्रिएको छैन, मन बिग्रिएको छ। मनमाथि विश्वास नगर्नु। विश्वास कुन दिन गर्नु? जब मनले भागवतको कथा, सन्तको सेवा, अरूको प्रशंसा, अरूको उपकार, दिन दुखी वृद्धहरूको सेवा सम्मान गर्न छोड्यो भने थाल्यो भने सम्झिनुहोस् मनमाथि विश्वास गर्नुहोस्। मन मदिरालयतर्फ जान थाल्यो होइन, त्यस पछाडि मन चाहिँ व्यभिचारमा जान थाल्यो। यसमा अङ्कुश राख्न छोड्नु भने अब यो मनको भर नपर्नु है। मन शुद्ध छ भने किन तीर्थ जानु हो, त्यो त सही हो, तर तपाईँ हामीले मन शुद्ध छ भन्दैमा त्यस्तो शुद्ध होला र? त्यसैले मृत्युलाई बिर्सिएमा मन बिग्रिन्छ। परीक्षित राजाले जब सुने 7 दिनमा म मर्दैछु, सुन्न साथ तुरन्त विलासी जीवन त्यागिदिए। कस्तो रहस्य हो प्रथम स्कन्धको अधिकार लीला। उनले सुने मलाई श्राप परेको छ, 7 दिनमा म मर्दैछु। श्राप त श्रृंगी ऋषिले दिएको।
समीक ऋषिका छोरा श्रृंगी हुन् उनले, हैन? त उनले सुने विलासी जीवन त्यागिदिए, विरक्त जीवन भयो। परीक्षितलाई मृत्युको डर लागिएको थियो र उनीको जीवन सुध्रियो। मृत्युको दुःख भयङ्कर हुन्छ, जीवले शरीर छोड्छ। त्यस समयमा जब मर्ने समय आउँछ त्यतिखेर हजारौं बिच्छीले डङ्क मारे जस्तो, टोके जस्तो वेदना हुन्छ। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकालम महादुःखम तस्मात् जागृहि जागृहि। त्यसैले जाग्ने काम गर्नु पर्दछ, जाग्ने काम गर्नु पर्दछ हो। त्यसैले भागवतजीले, वेदव्यासजीले यो भागवत जगाउन हो। भागवतको आश्रयलाई जसले लिएला उसलाई कलीको डर हुने छैन। लु त कत्रो भुइँचालो गयो, अझै पनि हावा हुन्डरी अलिकति कालो भयो भने ला उडाउँछ कि जस्तो हुन्छ नि, हैन? भुइँचालो फेरि आउला जस्तो हुन्छ नि, हामीलाई कतै डर छ। तर व्यासजीले एउटा चिन्ता पर्न गयो, ग्रन्थ लेख्नु भयो। उहाँले बनाइदिनु हो, यसको कथा जसले सुन्ला उसको चिन्ता पनि दूर हुन्छ। हो, भागवत कथा सुन्नाले त चिन्ता पनि दूर हुन्छ, चिन्ता पनि दूर हुन्छ। किनकि भागवत भनेको प्रेम शास्त्र हो। भक्तवृन्दहरू, मायाका साथमा संसारका साथ गर्नेले भागवत शास्त्रको प्रचार गर्न सक्दैन, सुन्न चाहिँ सक्छ। त्यसैले प्रचार गर्न को चाहियो त भनेर भन्दा सुकदेव जस्ता गुरु चाहियो, व्यासजीकै पुत्र। फेरि निर्विकारी थिए उनी, निर्गुण भगवानको उपासना गर्थे उनी त। तर व्यासजीले 2वटा श्लोक शिष्यहरूलाई पठाउनु भयो र व्यासजीका पुत्र सुकदेवजी आएर समाधि लगाउनु भयो। आफ्नो पितालाई गुरु मानेर यो भागवतका श्लोकहरूको लागि याद गरेर परीक्षितलाई मृत्युको भयबाट पार तार्नको लागि श्रवण गराउनु भयो। रहस्य यो हो। त्यसैले सुकदेवजीले प्रचार गर्नुभयो। हेर्नुहोस्, भागवतको कथा त जसले पनि जीव जन्तु हामी सबै थो घर व्यवहार गर्ने सबैले सुन्न सक्छौँ। भागवत नै सुन्ने हो। कलियुगमा त हरेकलाई कल्याण गर्दछ। तर भागवत सुनेर मैले हिजो के गरेँ भनेर नसोच्नु है। मैले हिजो मदिरा खाएको थिएँ, मैले हिजो चाहिँ मांस भक्षण गरेको थिएँ, मैले हिजो एकादशीको व्रत गरिनँ, हिजो मैले चाहिँ पूजा कोठामा यस्तो भगवान राखेको थिएँ, शङ्ख ल्याएको थिइनँ, ना यो नगर्नु। भोलि मैले के गर्नुपर्ने हो यो सोच्नुपर्छ भक्तवृन्दहरू। भोलिको कर्तव्य, भोलिको कर्तव्यलाई जसले, पथलाई जसले सम्झिन्छ भने उसको जीवन अवश्य धर्म हुन्छ। भागवत सुनेर आजको होइन, भोलिको। भोलि मैले के गर्नु, मेरो दायित्व के हो, मेरो संसारप्रति, बुबा आमाप्रति, दाजुभाइ दिदीबहिनी, संसार छिमेकप्रति कर्तव्य के हो, यो बोध जागृत गराउँछ। श्रीमद् भागवत महापुराणको जय हो भक्तवृन्दहरू। त्यसैले कर्तव्य पथको बोध गर्नुपर्छ है। एउटा कथा सुनाउँछु, यो कथा सुन्नुभयो भने त आज तपाईँलाई यति धेरै आनन्द आउँछ जीवनमा। यो चतुर्मासभरि भागवत सुनेकोमा यो प्रसङ्ग मलाई ठ्याक्कै याद आइगयो। एउटा महाभारतको, ओहो यस्तो राम्रो प्रसङ्ग छ, जीवनमा फेरि कसैले भन्दैन, सुन्न पनि पाउनुहुन्न। श्रवण गरौँ। आत्मज्ञानको खोजीमा हिँडेका एकजना कौशिक नाम गरेका एकजना ब्राह्मण रुखमुनि निदाइराख्नु भएको थियो। त्यही बेला त्यो माथि हाँगामा, त्यो एउटा त्यो रुखको हाँगामाथि जहाँ तल छायामा शीतलमा बस्नु भएको थियो, एउटा पोथी बकुल्लो, त्यो चरो हुन्छ नि बकुल्लो, त्यसले विष्ठा गर्दा त्यो विष्ठा ती कौशिक ब्राह्मणको मुखमा परेर बिउजिएछन् बिचरा। कौशिक त बडा क्रोध भए, वेद पढेका थिए, आत्मज्ञानी थिए, म त आत्मज्ञानी छु। र उनले त्यो वेदको शक्तिले त्यो बकुल्लोमाथि यस्तो हेरेछन्, त्यो आँखाको ज्योति यस्तो टकटकी लगाई बकुल्लोमाथि, बकुल्लामा पर्ने बित्तिकै त्यो बकुल्लो मर्यो। ल सम्झिनुहोस् त कस्तो कथा रहेछ। बकुल्लो मर्यो कौशिक ब्राह्मणको रिसले, कोपले। आफ्नो रिसको त्यस्तो अचम्मको प्रभाव देखेर उनले सोचे यो आत्मज्ञानको प्रभाव हो, मसँग भएको ज्ञानको प्रभाव हो भनेर दङ्ग परेछन्। क्या कम्ती खुसी लागेन उनलाई, आहा म त यस्तो सिद्ध पो रहेछु त। चरो मरेकोमा केही दया पनि उनलाई जागेन हैन, जागेन। किनकि उनलाई त्यो घमण्ड थियो नि त, अभिमान थियो। म त यस्तो भयो त, अर्कालाई हेरेर पनि ठाउँको ठाउँमा लडाइदिने रहेछु भन्ने भाव आयो। केही बेर पछाडि सधैँ चाहिँ कौशिक भिक्षा माग्न अलि पर पसेछन्। भिक्षा माग्दै जाँदा त एउटा घरमा पुगेर घर बाहिर रहेकी गृहिणीसँग भिक्षाम देही भनेछन्। एकैछिन पर्खिनुहोस् है भनेर जवाब दिन्छन् गृहिणीले। भित्र निकै बेर भए पछाडि पनि भिक्षा लिएर बाहिर निस्किन्छन् भनेछिन्। अनि धेरै बेर भयो, आधी घण्टा जति अलमल गराइन् उनले। परिस्थितिवश ती गृहिणीले भनिन्, हे ब्राह्मण, हे गुरुदेव, हे महात्मन, परिस्थितिवश तपाईँले मैले कुराउनु पर्यो, माफ पाऊँ, यो भिक्षा स्वीकार गर्नुहोस्।
उता बेरसम्म जानी कुरामा म पारिएँ, त्यसो भएको हुनाले मलाई क्षमा दिनुहोस् भनेर भन्दा पनि अब त्यो भिक्षार्थी थिए नि ती कौशिक ब्राह्मण, उसलाई चाहिँ अभिमान आएछ, अभिमान रिसले चुर भइरहेका थिए। यो भिक्षा लिन पनि अस्वीकार गरे, करा रिसले ती ब्राह्मणीलाई पनि आँखा जुदाएछन्। त्यो अघिको बकुल्लुलाई जस्तै मारिदिनु पर्यो भनेर आँखा जुदाए। तर थाकेका अनि भोको अवस्थामा घर आइपुगेका आफ्ना पतिलाई खाना खुवाउन पर्दा ढिलो भएको रहेछ ती गृहिणीलाई उनले भनिन्। अनि यति गर्दा पनि ती कौशिक ब्राह्मणले मलाई ढिलो भयो, पतिको सेवा गर्न थाले, त्यसैले घरमा आएका सन्तलाई भन्दा पनि ती मेरा घरभित्र भएका चाहिँ पतिलाई चाहिँ टाइममा खुवाउनु पर्ने थियो, माफ गरिदिनु होला, मैले आफ्नो गृहिणीको चाहिँ दायित्व पुरा गरेको मात्रै हो भनेर भन्दा पनि ब्राह्मण रिसले हेरे गरेछन्। ब्राह्मणीले पनि हाँस्दै भनेछिन्, हे ब्राह्मणजी, हे कौशिकजी, मलाई त तपाईँले आफ्नो गृहिणीको कर्तव्य पुरा गर्नु थियो, मैले गरेँ, तर तपाईँले के गर्नुभएको यो? म त्यो अघि त्यो तपाईँले बाटामा देखेको जस्तो बकुल्नी त होइन नि, तपाईँको रिसले म भस्म हुने होइन, म त आफ्नो गृहिणीको कर्तव्य गर्दैछु। तपाईँले सोच्नु भएको होला त्यो बकुल्लो मरो, बकुल्नीले मरी अनि यी ब्राह्मणी पनि मर्छ भनेर, म त आफ्नो धर्मको पालना गर्दैछु। ती गृहिणीले त्यो भिक्षुलाई ब्राह्मणको धर्ममा क्रोध र मोह त्याग्नु, सत्य बोल्नु, हिंसा गर्ने प्रति हिंसा नगर्नु भनेर उत्तर दिइसकेकी थिइन्। यसो सम्झ्यौँ त लु, ती गृहिणीले त्यो भिक्षुकलाई सरलतामा रहनु सर्वोत्तम कुरा यही हो भने, तर आफ्नो पतिलाई सबैभन्दा ठुलो देवता मानी ती गृहिणीको पनि सेवा गर्न थाल्ने नि त। यो सुनेर भिक्षु अचम्ममा परे, अझ भनौँ पश्चाताप पर्यो उनलाई। उनको शिर झुक्यो अरे त्यो ब्राह्मणको, त्यो आत्मज्ञानीको, क्या त्यो विद्वान बनाउँदोको। अनि आफूले पाएको धर्म शिक्षा अधुरो रहेको महसुस गरे। उनले माफ मागे थिए ब्राह्मणीसँग। कसरी थाहा पाइन्थ्यो तिनले अघि त्यो बकुल्ली मरेको कुरो? ती ब्राह्मणीले, गृहिणीले, लु हेर्नु त, तपाईँको भलो होस्, अब म सदाचारको साधनमा हिँड्नेछु। उनले भने ती ब्राह्मणले, म सदाचारको बाटोमा लाग्छु भने पछाडि तपाईँलाई सदाचार लिनु छ भने मठ मन्दिर नजानुहोस्। ती गृहिणीले भने, अरे बाफ्रे, तपाईँ पहेँला चन्दन लुगा लगाएका रुद्राक्ष मालासँग नखोज्नुहोस् है तपाईँ भनिन् उनले। किन? तपाईँलाई सदाचारको शिक्षा लिनु छ भने तपाईँ एउटा धर्म नाम गरेका ब्यादा छन्, ती ब्यादा भनेको सिकारी जसको नाम हो धर्म, उनीबाट शिक्षा लिने प्राण गर्नुहोस्। अनि अनाथ पशु पक्षीको हत्या गरेर ती मासु बेच्ने धर्म नाम गरेका ब्यादा, उनले त्यही ब्यादा नै हुन्, हत्या हिंसा गर्छन्, काटमार गर्छन्। त्यो तिनीसँग गएर तपाईँले सदाचारका ज्ञानहरू सिक्नुहोस् भनेर ती ब्राह्मणीले ज्ञान बताइन्। नभन्दै पुगे। अब उनी पुग्दा त ती धर्म ब्यादाको घरमा त्यो ठेगाना लिएर पुग्दै जाँदा त बडो अचम्म। धर्म ब्यादाको खोजी गर्दै गर्दै मिथिला नगरमा थिए, त्यहाँ पुगे। ऊ पुग्दा त पशुका शरीरलाई घिँडेर टुक्रा टुक्रा पारिरहेको ब्यादा आफै व्यस्त थियो। उसका शरीरभरि मासी रगतका छिटा परेको थियो। त्यो विभत्स दृश्यले हृदय व्यथित भएको त्यो भिक्षुक, ती कौशिक ब्राह्मणमा ती गृहिणीप्रति रिस उठ्यो। त कस्ती रहेछन् हौ, गाली गर्दै गर्दै यताउति गर्न थाले। ब्यादाले त्यो भिक्षुलाई भन्यो, मैले थाहा पाएँ तपाईँ ती गृहिणीको शिक्षा पाएर यहाँ पाल्नु भएको छ, एकछिन पर्खिनुहोस्, मैले जानेको धर्म शिक्षा तपाईँलाई टक्र्याउँछु, किनभने ब्राह्मणीले तपाईँलाई पठाइन्। ब्यादाले आफ्नो पसलमा काम सके पछाडि भित्र गएर नुहायो, सफा कपडा फेर्यो, बाहिर निस्क्यो। अनि उसले आफ्नो बस्ने घर अन्तै छ, त्यहीँ जाउँ भनेर भिक्षुकलाई घर लग्यो। त्यो घर त साधारण थियो तर सफा थियो। उसको अघि त्यो काटमार गर्ने काम बेग्लै ठाउँ, घरमा त फुलबारी थियो, तुलसीको मोठ रहेछ, दियो बलेको रहेछ, मन्दिर बलाएको रहेछ। ब्यादाले आफ्ना बा आमाको सेवा सम्मान आनन्दसँग गरेको त्यो घरमा ब्यादाले भिक्षुलाई आसनमा राख्ने, खुट्टा धोइदिए, स्वादिष्ट फलफुल मिष्टान्नहरू खान दिए। भिक्षुले पनि खुबै खुसीका साथ ग्रहण गरे। ती कौशिक भिक्षुकले आराम गरे पछाडि भिक्षुले सोधे, धर्मात्मा, तपाईँ जस्ता सज्जनले जनावर मार्ने, हत्या हिंसा जस्तै यो घृणित कर्म गर्नु उचित भएन र? उचित भयो र भनेर सोधे। ब्यादाले म पूर्ण अहिंसक छु भनेछन् तिनले। कसरी? आत्माबाटै हिंसा त्याग्न खोजेको, जसले खोज्दछ त्यसले हिंसा गर्दैन। त्यसैले त धर्म र कर्मको परिणाम नभएर त्यो कर्म गर्दा लिने सोच लक्ष्यमा निहित हुन्छ। त्यसैले साँचो मानिसले आत्माबाटै के गर्नुपर्छ? आत्माबाटै हिंसा त्याग्नुपर्छ। आजकल हाम्रो पनि परिस्थिति यही छ। यो कथाको धेरै व्याख्या गर्न पाइनँ मैले, भोलि धेरै व्याख्या गर्छु, अहिले समय सकियो। ओहो, यो कथाको व्याख्या गर्दा त तपाईँहरूको हृदयमा रोमाञ्चित हुन्छ भक्तवृन्दहरू। कौशिक ब्राह्मणको आँखा खुल्यो।
त्यसैले उनी चाहिँ शरीरले मात्रै हिंसा नगर्ने थिए क्या। ओ त्यो बाख्रो नमार्नु मात्रै नमार्नु हो, उतो खाइ नमार्नु मात्रै नमार्नु, आत्माबाटै त्यागिदिउँ नै हिंसा। त्यस्ता व्यक्तिहरू के हुन्छन् बोले यो संसारमा बुद्ध हुन्छन्, मुक्त हुन्छन्। भक्तवत्सल भगवानको समयलाई हामीलाई आजलाई यही विश्राम गरायो। हस्त यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण।